वेलकम छ तपाईहरुलाई मेरो सेलिङ ब्लगमा र आज मसँग हुनुहुन्छ हाम्रो विनायक गुरुजी र मेरो नम्बरी दिवाङ बान्दवाराई। Welcome to the vlog. Yo, we're moving to Postman. Also, na. I'm just going to post like this, na. See the constellations. They remind me that this life cannot be lost forever. I watch my generation. It's so evident this world will soon be gone. 19औं शताब्दीको मध्यसम्म व्यापार व्यवसाय, मिलिटरी पावर पोजिसन र मराइन खोजको प्रमुख माध्यम बनेको रहेछ सेलिङ। आज हामी विभिन्न ब्रिटिस मिलिटरी ब्यान्डबाट आएका र गोर्खा ब्यान्डबाट म र मेरो साथी देवा रिप्रेजेन्ट गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो पोस्टमल जानेको यात्रामा एउटा टनेल आएको छ। टनेलमा अब झन्डै आई थिङ्क 2 माइल्स जस्तो छ। लामै छ यो टनेल। हामी विनायक गुरुजीले हामीलाई पोस्ट माउथमा ड्रप अफ गरिसँगै हामीले आफ्नो क्रू मेम्बरहरूलाई भेट्यौँ र सिओबाट हामीले एक हप्ताको लागि छोटो मिठो ब्रिफ पायौँ। त्यसपछि हामी लोकल सपिङ सेन्टरमा गएर एक हप्ताको लागि खानेकुराहरू किन्यौँ। यसमा चाहिँ हामी सुत्ने सानो कोठा हुँदो रहेछ। यो चाहिँ हाम्रो बेड। यसमा चाहिँ 2 जना एडजस्ट गरेर सुतिन्छ। यहाँ माथि 1 जना सुतिन्छ भने तल 1 जना सुतिन्छ। यो चाहिँ हाम्रो सामान राख्ने र चलाउने बेलामा चाहिँ हामी ढोका बन्द गर्छौँ। यु क्यान सी अन माई राइट साइडमा चाहिँ हाम्रो सानो टोइलेट रहेको छ। यो चाहिँ चलाउने बेलामा मात्र हामी युज गर्न सकिन्छ। अनि यता चाहिँ यता पनि मान्छेहरू सुत्ने गरिन्छ। यो चाहिँ हाम्रो सानो किचन हो। ओके, अब चाहिँ हामी बोटसँग फ्यामिलियर हुँदैछौँ कसरी चलाउने भन्ने बारेमा। एक हप्ताको सामुद्रिक यात्रामा हामीले इन्जोयमेन्ट मात्र होइन कि समुद्रमा कसरी अनुशासनमा रहने र सेलिङ कसरी चलाउने भन्ने बारेमा धेरै ज्ञान लिने मौका पायौँ। यहाँ हामीले ठुल्ठुला फेरीहरू आउँदै जाँदै गरेको दृश्यहरू हेर्न सकिन्छ र बोटहरू एकअर्कामा कसरी बाँधेर राख्ने भन्ने कुराहरू सिकिरहेको र हामी आफै पनि सिक्यौँ यस ठाउँमा। एउटा हार्बरबाट अर्को हार्बरमा जाँदै गर्दाखेरि बिसौनीमा हामीले त्यहाँका नेचुरल रिसोर्सेस म चाहिँ अहिले लिम्बू पाइछु। दृश्य चाहिँ यस्तो छ। जस हिजो बोटमा आइपुगेको यहाँ आउँदा रमाइलो भयो। राति खेल्दा डुल्दा यताउति। थ्याङ्क यू। कहिले घाम कहिले पानी बदलिँदो मौसम थियो। ठुला ठुला छाल आउँदा मनै सिरिङ्ग हुने गर्थे, तर त्यस डरमै एक किसिमको मजा आउँथ्यो। दिनभरि पानीमा डुलिरहँदा सिसीको होला जस्तो पनि भयो, तर अवश्य समुद्रको सुन्दर दृश्य, पानीको कलकल आवाज र शीतल बताससँगै मेरा मनहरू डुलाइरहे। मसँगै रहेका मेरो ब्रिटिस मित्रहरू पनि एकदम इन्जोय गरिरहेका थिए। हामी एकअर्कामा उनीहरूको कल्चरको बारेमा र हाम्रो कल्चरको बारेमा
नलेजहरू लेखामा सेयर गर्ने मौका पनि पाएँ। मेरो नम्बरी दिवा भने अर्को बोर्डमा परेको हुनाले हामी साँझ मात्र भेट्न पाउँथ्यौँ। जब हामी साउथ ह्याम्पटन आइपुग्यौँ, मेरो साथी दिवा र म त्यहाँ छेउमै रहेको सानो टाउनमा मजाले घुम्ने मौका पनि पायो। अहिले हामी एयरमाउथ भन्ने ठाउँमा आइपुग्यौँ र यहाँको दृश्य यस्तो छ। यो चाहिँ बोटहरू बाँधेर राख्ने ठाउँ हो, हार्बर भनिन्छ यसलाई। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू राम्रो दृश्य। मेरो नम्बरी बस्ने बोट चाहिँ यता छ। हामी यसरी घुमघाम गऱ्यौँ यो ठाउँमा। राति हामी पबमा पनि गएको थियौँ। बेसिकली सेलिङमा चाहिँ हेड सेल र फ्लोर सेल भनेर दुईवटा भाग हुँदो रहेछ। हावाको डिरेक्सन अनुसार कहिले दुइटै लाउने, कहिले अगाडिको झार्ने पछाडिको झार्ने गरिदो रहेछ भने हावै नचलेको अवस्थामा चाहिँ इन्जिनबाट चाहिँ चलाउन सकिँदो रहेछ। तपाईँहरूले यहाँ विभिन्न रङको डोरीहरू देख्न सक्नुहुन्छ। यो निलो रङको डोरी एकातर्फ र अर्कोतर्फ पनि रहेको हुन्छ। यसलाई एक तर्फबाट तान्छ भने अर्को तर्फबाट पुस गरेर माथि झन्डा टाङ्ने काम गरिन्छ। हावाको डिरेक्सन अनुसार माथि झन्डा टाङ्गिन्छ भने तल रहेको काखको ककपिटले यसलाई डिरेक्सन दिने काम गरिदो रहेछ। इनकेसको लागि समुद्रमा कोही क्याजुअलिटी देख्यो भने त्यसलाई कसरी इभ्याक्युएट गर्ने भनेर हामीले इभ्याक्युएसन ड्रिल पनि गरेको थियो। अब हामी अर्को डेस्टिनेसन पुग्नै लाग्यो। मेरो नम्बरी दिवाङले आज साथीहरूलाई पिरो गोर्खाकरी खुवाउँछु भन्दै हुनुहुन्थ्यो। ल हेरौँ है त ऊ के गरिरहेछ अहिले। मेरो साथी दिवारले चाहिँ यहाँ यस्तो चिकन बनाउँदैछ। चिकन आज कहाँबाट ल्यायो चिकन चाहिँ? यो त दोस्त किनेर ल्याएको नि। ए आज बल्ल नत्र अस्ति नै लिएर आएको भए त गराउँथ्यौ नि होइन। ल्याएको नि दोस्त, त्यो चाहिँ बोर्डमा बनाउँदैछ। यहाँ चाहिँ दिवाको साथी, सँगै सुत्ने साथी। कस्तो छ त दोस्त? म एकदम किस्तामा पाइने खुसीलाई बटुलेर
जीवन सजाउनु छ। समय देखिँदैन तर धेरै कुरा देखाएर जाँदो रहेछ। लौ जाउँ है त साथी हो नयाँ ठाउँमा। जे छैन त्यसको इच्छा नगर, जे छ त्यसको सदुपयोग गर। मसँग मेरा समय छन्, म त्यसको सदुपयोग गर्दैछु। साथी हो, समय बलवान छ। जे गर्नु छ आजै गरौँ, भोलिलाई नटारौँ। सेलिङ कोर्स गरिसकेपछि त मलाई यस्तो लाग्यो कि आफूसँग इच्छा र सपना हुनुपर्छ, हामी जे पनि गर्न सक्छौँ। धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो त मेरो छोटो मिठो सेलिङको भ्लग? कमेन्ट गरेर नछुट्याउनु।